हरि श्याम सुन्दर भगवान गर्छौं पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। बोलिए श्याम सुन्दर भगवान को जय। बोलिए आमलेकी एकादशी को जय। आदरणीय भक्त महानुभावहरू, आज हामी आमलकी एकादशी को व्रत महात्म्य कथा श्रवण गर्न गइराखेका छौं। यस दिनका दिनमा व्रत धारण गरेर भगवान श्री नारायण को दिव्य पूजा आराधना गर्नु असाध्यै पुण्यदायी बताइएको छ। तर पनि विविध कारणवश विभिन्न स्वास्थ्यका कारणले गर्दा व्रत बस्न नसके पनि शुद्ध खाएर, विशेष गरेर चामललाई त्याग गरेर रोटी खाएर मात्रै भए पनि भगवानको पूजा आराधना गरियो भने पनि ठूलो फल प्राप्ति हुन्छ। र कुनै कारणवश विदेशमा अप्ठ्यारोमा भएर केही गर्न सकिएन भने पनि श्रद्धा साथ श्रीहरिको चिन्तन गर्दै अत्यन्त यो पावन कथालाई जति सकिन्छ श्रवण गर्नाले हामीदेखि भगवान श्री नारायण प्रसन्न हुनुहुन्छ। कथाले हाम्रो जीवनको व्यथा मेटाइदिन्छ। यहाँ एकादशी महात्म्यको महिमा वर्णनमा हजारौं गाईदान गरे बराबरको फल प्राप्ति हुने र जीवनमा कल्याणको प्राप्ति हुने भनेर महात्म्य बताइएको छ। आउनुहोस् यो पावन कथा श्रद्धा साथ जहाँबाट सुन्दै हुनुहुन्छ, जसरी सुन्दै हुनुहुन्छ श्रद्धाले सुन्नुहोला। आउनुहोस् हात जोडौं, प्रार्थना गरौं। ओम श्रीमन्महागणाधिपतये नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री वेदव्यासाय नमः। ओम श्री कृष्ण चरणकमलेभ्यो नमो नमः। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले विभिन्न प्रकारका व्रत उपाख्यानको महिमा वृत्तान्त बताउँदै आइरहनु भएको छ भने उनै प्रभु परमात्मा भगवान श्री कृष्णले महाराज युधिष्ठिरका समक्षमा एकादशीको महात्म्य वर्णन गर्दै आइराख्नु भएको छ। तस अन्तर्गत भगवान श्री कृष्णले राजा युधिष्ठिरलाई भन्दा एउटा आख्यान सुनाउन आरम्भ गर्नुभयो, जसमा मान्धाता नाम गरेका राजाले वशिष्ठ नाम गरेका महामुनिसँग प्रश्न गर्नु भएको छ। मान्धातो वाच वद ब्राह्मण महाभाग येन श्रेयो भवेन् मम इदृग्व्रतं ब्रह्मयोनि तेनु कम्पास्ति चेन्मयि। अर्थात मान्धाता भन्नुहुन्छ, हे महाभाग, हे ब्रह्मयोनि, यदि म माथि तपाईँ अनुकूल हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भने मलाई कृपा गरेर यस्तो व्रतको वर्णन गर्नुहोस् जसले मेरो कल्याण होस्, जसले मेरो भलो होस्। तब वशिष्ठ भन्नुहुन्छ, सरहस्यं सेतिहासं व्रतानामुत्तमं व्रतं कथयाम्यधुना तेभ्यं सर्वभूत फलप्रदम्। हे महाराज, म तपाईलाई एउटा दिव्य कथा श्रवण गराउँदछु, जुन कथामा एउटा हिंसामा प्रवृत्त भएको मारकाटमा सदैव लागिरहने व्याधलाई पनि यस एकादशीले मोक्ष प्रदान गर्नु भएको छ। त्यो कहाँ हो त भन्दाखेरि वैदिश नाम गरेको एउटा दिव्य नगर छ, जहाँ मनुष्यहरू हिष्ट पुष्ट भएका ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरूले सम्पन्न नगर रहेको थियो। हे नृपशार्दूल, त्यस सुन्दर र श्रेष्ठ नगरमा नास्तिक र दुर्वृत्ति भएका मनुष्य कोही पनि थिएनन्। वेद ध्वनिले त्यो नगर प्रतिध्वनित भइरहेको थियो। त्यस नगरमा प्रसिद्ध चन्द्रवंशीय
पाप बिन्दुक राजाका वंशमा चैत्र रथ नाम गरेका धर्मात्मा सत्यग्राही राजा उत्पन्न भए। ती राजा 10,000 हात्तीका समान बलवान र लक्ष्मीले सम्पन्न षड्शास्त्रलाई जान्नेवाला थिए। त्यस धर्मात्मा धर्मज्ञ पृथ्वीपतिका शासनकालमा निर्धन अर्थात् कोही पनि गरिब भएन, कृपण पनि कोही देखिँदैनथ्यो अर्थात् कोही लोभी पनि थिएनन्। तिनका राज्यमा सर्वत्र कल्याण, कुशल र आरोग्यता रहिरहन्थ्यो। कहिले पनि उनका राज्यमा खडेरी परेनन्, कहिले पनि उनको राज्यमा नराम्रो दुर्भिक्ष हुन सकेन। नगर निवासी सबै भगवान नारायणको भक्ति गर्ने गर्दथे, भगवान नारायणको आराधना गर्ने गर्दथे। उनीहरूले सदैव जो प्रति महिनामा 2वटा एकादशी पर्ने गर्छन्, त्यस्ता एकादशीको व्रत अत्यन्त श्रद्धा साथ गर्ने गर्दथे। उनीहरूले चाहे तो कृष्ण पक्षको होस् चाहे शुक्ल पक्ष होस्, त्यसमा उनीहरूले कुनै प्रकारले भेद गर्दैनथे। न कृष्णायाम न शुक्लायाम मेकादश्याम मुञ्जते जनः सर्वधर्मान् परित्यज्य हरिभक्ति परायणः। सबै प्रकारका कुराहरूलाई त्यागेर केवल भगवान नारायणको भजन गर्ने गर्दथे। महाराज, त्यसै प्रकार हरिभक्तिमा तत्परती नगरवासीहरूले सुखपूर्वक हजारौं वर्ष करोडौं वर्ष व्यतीत गर्दा भए। तब केही कालमा समय बेदै जाँदा फाल्गुन महिनाको शुक्ल पक्षको तिथि आयो। त्यसमा पनि द्वादशीले बद्ध भएको एकादशी वैष्णवानम एकादशीको प्राप्ति भयो। हे राजन, अनि तिनीहरू सबै बाल वृद्ध र राजा नियमले एकादशीको व्रत गर्न लागे। त्यस व्रतको महाफल जानेर, यसबाट धेरै फल पाइन्छ भन्ने जानेर नदीका जलमा स्नान गरेर त्यसैको तटमा भगवान विष्णुको देवालय थियो। त्यसैका तटमा भगवान विष्णुको देवालय थियो। त्यही देवालय नजिकै भगवान प्रभु परमात्माकै अंश अवतार मानिएको धात्रीको वृक्ष पनि थियो। धात्री अर्थात् अमलाको ठुलो रुख पनि थियो र तिनीहरू सबैले त्यस वृक्ष मुनि साफ सफाई गरेर दिव्य तरिकाले भगवान नारायणको एउटा दिव्य कलशको स्थापना गरे। पूर्ण कुम्भम अवस्थाप्य छत्रोपान हसंयुतम पञ्चरत्न समायुक्तम दिव्य गन्धादिवासितम। दिव्य सुगन्धहरूले सुगन्धित गरेर स्थापना गरे। वरिपरि उनीहरूले दीपमाला गरे अर्थात् दीपहरू बाले। यसरी पूजा गर्दा गर्दै उनै भगवान नारायणका अवतार मानिनुहुने परशुराम पनि मुनिहरूका साथमा त्यहाँ आइपुग्नु भयो। दीपमालान्विताम चैव जामदग्नि समन्वितम। जामदग्नि भनेको जमदग्निका पुत्र को हुनुहुन्छ भन्दा परशुराम हुनुहुन्छ। यस प्रकार उहाँहरू पनि त्यस वृक्षका मुनिमा बस्नुभयो र त्यस राज्यका राजा चित्ररथले भगवान परशुरामको पूजा गरे र अमलाको वृक्षको पनि पूजा गरे। नारायण नै हुन् भन्ने जानेर परशुराम र अमलाको स्तुति गर्न थाले। जामदग्ने नमस्तेस्तु रेणुकानन्दवर्धन आमलकी कृतक छाया भुक्ति मुक्ति वरप्रद। धात्री धात्री समुद्भूते सर्वपातक नाशिनी आमलकी नमस्तोभ्यम गृहणार्व्युर्धकम मम भनेर भगवान परशुरामलाई पनि अर्घ्य दान गर्नुभयो र अमलाको वृक्षको पनि पूजा गरेर अमलालाई पनि अर्घ्य प्रदान गर्नुभयो र भन्नुभयो, हे परशुराम, हे रेणुका देवीको सुखलाई वृद्धि गर्नेवाला र हे अमलाकी वृक्ष जसले परशुरामलाई छाया प्रदान गर्नुभएको छ, हजुर दुवैजना मुक्ति र भुक्तिलाई दिनुभएका तपाईँ दुवैलाई मेरो नमस्कार छ। र फेरि अमलाको वृक्षलाई अर्घ्य प्रदान गर्दै राजाले भन्नुहुन्छ, हे धात्री, हे ब्रह्माबाट उत्पन्न, हे समस्त पापहरूको नाश गर्ने आमलकी, तपाईलाई नमस्कार छ। मेरा अर्घ्यको जललाई ग्रहण गर्नुहोस्। हे धात्री भन्दै फेरि अमलाको वृक्षलाई भन्नुहुन्छ, तपाईँ ब्रह्मस्वरूप हुनुहुन्छ र श्री परशुरामबाट पनि पूजित हुनुहुन्छ। अर्थात् परशुरामले पनि हजुरका पूजा गर्नुभएको छ। हे आमलकी वृक्ष, हजुरको जसले प्रदक्षिणा गर्दछ तिनीहरूका सबै पापहरूलाई हजुरले हरण गर्नुहुन्छ भनेर राजाले यसरी परशुरामलाई पनि अर्घ्य प्रदान गर्नुभयो र अमलाकी वृक्षलाई पनि
अर्घ्य प्रदान गर्नुभयो। यसरी समय बित्दै जाँदा सन्ध्याकाल भयो। सन्ध्याकालमा पनि पूजा आराधना भयो र त्यहाँ भएका जति पनि मानिसहरू थिए, जति पनि भगवान विष्णुका भक्त थिए, चित्ररथ राजाका साथमा रहेर भगवानको जागरण गर्न थाले। तत्र जागरणं चक्रुर जना सर्वे सभक्तितः एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। यस्तो भजन कीर्तन आज कहाँ भइराखेको छ भन्ने विचार गरेर कतैबाट शिकार खेल्दै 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 आइराखेको एउटा व्याधा त्यहाँ आउँदा भयो। एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। व्याध भनेको कसाई भन्ने अर्थ पनि हुन्छ, शिकारी भन्ने पनि अर्थ हुन्छ। सबै धर्मले बहिष्कृत र परिवारका निमित्त जीवघात गर्ने अर्थात् परिवार पाल्नका लागि शिकार गर्नेवाला, भोक र परिश्रमले व्याप्त धेरै ठुलो भारीले पीडित, त्यो पनि त्यस आमलकी एकादशीको जागरण र त्यस स्थानलाई दीपकले सुशोभित देखेर त्यही बस्दा भयो। क्षुधाश्रम परिव्याप्तो महाभारेण पीडितः कुटुम्बार्थे जीवाघाती सर्वधर्म बहिष्कृतः जागरणं तत्र सोपस्य दामलक्यां सुदान्वितः दीपमालाकुलं दृष्ट्वा तत्रैव निशसादसः भनेको छ। यस प्रकारले आफ्ना मनमा विस्मित भएर सोच्न लाग्यो कि यो सबै के भएको छ। राम्रो भजन गाएका छौँ, कति राम्रो भजन गाएका होलान्। यसरी स्थापित गरिराखेको अमलाको वृक्ष मुनिका भगवान दामोदरलाई देख्दा भयो, भगवान नारायणलाई देख्दा भयो। ददर्श कुम्भ तत्रस्थम देवम दामोदरम तथा। र अमलाको वृक्ष तथा पिपलको सुन्दरताले सुशोभित त्यस ठाउँमा कथा भन्नेका मुखबाट विष्णुको कथा श्रवण गर्दा भयो। वैष्णवं च तथा ख्यानम सुश्राव पठताम नृणाम। र भोको रहेर पनि एकादशीको महात्म्य राम्रोसँग सुन्दै विस्मित चित्तले अचम्मित चित्तले जागरण गर्दै त्यसले त्यो रात्रि व्यतीत गर्दा भयो। जाग्रस्तस्य सा रात्रिर गता विस्मित चेतसः भनेको छ। तब प्रातः भएपछि अर्थात् बिहान भएपछि सबैजनाले नगरमा प्रवेश गरेर त्यस व्याधाले पनि आफ्ना घर गएर प्रसन्नताले द्वादशी पारायण गर्यो र भोजन गर्दा भयो। यसै प्रकारले अनन्तर धेरै कालपछि व्याधा मृत्युलाई प्राप्त भयो र एकादशीका प्रभावले तथा रात्रिका जागरणका प्रभावले ततः कालेन महता व्याधः पञ्चत्वमागतः एकादश्यां प्रभावेण रात्रौ जागरणेन च भनेको छ। त्यसपछि के भयो त भन्दा राज्यं प्रपेदे समूहत चतुरङ्ग बलान्वितम भनेको छ। अर्को जन्ममा गएर चतुरङ्गिणी सेनाले युक्त भएको दिव्य राज्यको राजा हुने उसलाई मौका मिल्दा भयो। र यसरी जीवनभरि पाप गरेको व्याधाले अन्तिममा झुकिएर भगवानको एकादशीको पूजाको दर्शन गर्यो र केही नखाइकन महात्म्य श्रवण गर्यो। भगवान नारायणको कथा श्रवण गरेका प्रभावले गर्दा यत्रो फल प्राप्ति हुँदो रहेछ। तपाईँ हामी त थोरै धेरै व्रत पूजा भगवानको गरेकै छौँ, जानेर कथा श्रवण गरेका छौँ भने के हाम्रो दुर्गति होला त? कदापि हाम्रो दुर्गति हुनै सक्दैन। हामी अब राजा हुनका लागि जन्मिने होइन, अब हामी भगवानको धाममा कहिले नजन्मने गरी जानका लागि एकादशीको व्रत उपासना गरेका छौँ। त्यही भएर अब यो व्याधा जस्तो फेरि चतुरङ्गिणी सेनाको युक्त भएको राजा भएर जन्मिन पाइयोस् भनेर मनमा नसोच्नु होला। यो जन्म मरणको चक्रबाट छुट्ने हो जसलाई हामी मोक्ष भन्दछौँ। त्यसैले मोक्षको कामना गर्नुहोला भनेको छ। यसरी अब अर्को एउटा कथा पनि यहाँ बताउने गरिएको छ। हे मान्धाता राजा, म तिमीलाई यस्तै गरी अर्को एउटा कथा पनि सुनाउँछु, जुन जयन्ती नाम गरेको नगरको कथा हो, जहाँ विदुरथ नाम गरेका राजा निवास गर्नुहुन्थ्यो। जयन्ती नाम नगरी तत्र राजा विदुरथ भनेको छ। धन धान्य तथा चतुरङ्गिणी सेनाले युक्त भएका राजा विदुरथका वंशमा गएर वसुरथ नाम गरेको अत्यन्त सुन्दर र बलवान पुत्र उत्पन्न भयो। निर्भय भएर 10,000 गाउँहरूको राज्य गर्ने त्यो सूर्यको समान तेजस्वी, चन्द्रमाको समान कान्तिमान, विष्णुका समान पराक्रमी, पृथ्वीका समान क्षमाशील, धर्म गर्ने सत्यवादी तथा भक्तिका परायण, ब्रह्मालाई जान्ने, शीलवान कर्मकारी र प्रजाको पालनमा तत्पर र अर्काको गर्वलाई चुर गर्ने, अर्काको घमण्डलाई नाश गर्ने,
अनेक प्रकारका यज्ञ गर्ने गर्दथे र सर्वदा अनेक प्रकारको दान गर्ने ती राजा एकपल्ट शिकार खेल्दा खेल्दै बाटो बिर्सिएर त्यहाँ राजालाई दिशा विदिशाको ज्ञान रहेन। अब कता जाने हो भन्ने कुराको होसै रहेन। कसो गर्ने होला के गर्ने होला भनेर विचार गर्दा गर्दै त्यस गहन वनमा एक्लै राजाले आफ्नो हातको सिरानी बनाएर गुग्रुक्क त्यहीँ सुत्दा भए। तिर्खा र भोकले अत्यन्त दुखी भएर ती राजा त्यहीँ सुत्दा भए। त्यसै बीचमा पर्वत निवासी मलेक्षगण भन्छौँ, जसलाई गुण्डा पनि हामीले भन्ने गर्दछौँ, लुटेरा पनि भन्ने गर्दछौँ, त्यहाँ आउँदा भए जहाँ कि शत्रुका सेनालाई पिस्ने राजा सुतिरहेका थिए। उनीहरूले राजासँग शत्रुता गर्न सुरु गरे। तब ती महादानी राजालाई घेरेर उनले विचार गर्न थाले, यो त राजा पो रहेछ, यसले पहिला हामीलाई बन्दी बनाएको थियो, यसले हामीलाई पहिला अनेक प्रकारले दण्ड दिएको थियो भनेर आपसमा भन्न लागे। यसलाई त मार्नुपर्छ, यसलाई त काट्नुपर्छ। हन्यताम चायम पूर्व वैरी विरुद्ध धिही भनेको छ। यस प्रकारले पूर्व समयको दुश्मनी निकाल्नका लागि भनेर मारा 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 भन्न थाले। पाछुक पट्टिस खड्ग र धनुषमा बाण चढाएर तब सुतिरहेका राजालाई आफ्नो शस्त्र अस्त्रका प्रभावले झ्याम्म हाने। राजाको निद्रा समेत पनि खुलेन, किनकि त्यहाँ एउटा चमत्कार हो। उनको शरीर वज्रको समान भयो। जति शस्त्र अस्त्र हाने पनि तरबारको धार भाँचियो। नाना प्रकारका लौरा भाँचिए, तर राजाको निद्रा पनि खोल्न सकेन। मानव कसैले फुलले हाने जस्तो त्यति पनि राजालाई भान हुन सकेन। उनका शस्त्र अस्त्र कुण्ठित भए। डराइयो, के भइरहेको छ, यत्रो हामीले हतियारले हान्दा पनि यो राजा किन मरेको छैन भनेर अचम्मित भए र उनीहरू एकार्कामा सल्लाह गर्न थाले र उनीहरू त्यहाँबाट भाग्नका लागि तयार भएका थिए। त्यही समयमा के भयो त भन्दा दिव्य गन्धले युक्त तथा सुन्दर आभूषणहरूले विभूषित भएकी सर्वाङ्ग सुन्दरी एक स्त्री उत्पन्न भइन्। दिव्य गन्ध समायुक्त दिव्य भरणभूषिता भनेको छ। तिनी कस्ती थिइन् त भन्दा दिव्य माला धारण गरेकी, टेणी भिरकुटी भएकी, क्रोधका बसले आँखामा आगो निकाल्दी भइन्। अद्वितीय काला रात्रिका समान क्रोधित चक्र लिएर ती मलेच्छहरूलाई मार्न दौडिन्। तब ती शक्तिले पापी मलेच्छहरूलाई मारेर गिराइन्। तब राजाको निद्रा खुल्यो। तब राजा त्यो भयानक काण्डलाई देखेर अचम्मित हुँदा भए। यत्रो के भएछ, मैले त केही नथाहा पाएको। र मरेका आफ्ना शत्रुहरूलाई देखेर भन्न लागे कि मेरा प्रबल शत्रुहरूलाई कसले मार्दा भयो। यस्तो महाकार्यलाई गर्ने को मेरो हितैषी हो। राजा यसो भन्दै थिए कि त्यसै समयमा आकाशवाणी भयो। तंस्थितं निर्पतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयकः भनेर आकाशवाणीले भने। हे निष्काम तथा विस्मयान्वित राजालाई बसेको देखि आकाशवाणी भन्न लागिन् कि हे केशव, भगवानको अतिरिक्त शरणागतको रक्षा अरू कसले गर्न सक्छ र यो सबै भगवानको कृपा हो, तिम्रो धर्मको प्रभाव हो। तब राजाले त्यो आकाशवाणी सुनेपछि मनमा खुसी भएर ती राजा वनबाट कुशलतापूर्वक फर्किएर आफ्नो राज्यमा आउँदा भएर इन्द्रको समान निष्कण्टक राज्य गर्न लागे। वशिष्ठजी भन्नुहुन्छ, हे राजन, जो मनुष्यले आमलिका एकादशीको व्रत गर्दछ भने त्यस्ता व्याधाको पनि उद्धार आमलिका एकादशी गर्ने गर्दछिन्। र जसले भगवान नारायणको स्मरण गर्दै दान पुण्य आदि कर्महरू गर्दछन् भने जसरी विदुरथ नाम गरेका राजाको उद्धार भए जस्तै भगवान नारायणले त्यसको सर्वत्र रक्षा गर्नुहुन्छ। एवं दश दिशो रक्षेत वासुदेवो जनार्दन। भगवान नारायणले दशै दिशामा त्यसको रक्षा गर्नुहुन्छ र भगवान श्रीहरिले अन्ततगत वैष्णव लोकमा लगेर अर्थात् आफ्नो वैकुण्ठ लोकमा लगेर आफ्ना भक्तलाई राख्ने गर्नुहुन्छ। त्यही यान्ति वैष्णवम लोकम नात्र कार्य विचारण। यसमा कुनै शङ्का छैन। यसरी ब्रह्माण्ड पुराणमा रहेको फाल्गुन महिनाको शुक्ल पक्षको आमलिका एकादशीको व्रत महात्म्य तिमीलाई श्रवण गराए भनेर वशिष्ठजीले मान्दत राजालाई भन्नुभयो भने यता भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई भन्नुभयो। म धर्मराज हरियालले पनि हजुरहरूलाई
यहाँसम्म कथा श्रवण गराए भन्ने सम्म कथा नारायण हरि हरि। श्रद्धा र प्रेमले भनौं आमलकी एकादशी को जय। श्री नारायण भगवान को जय। सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। आजको आनन्दको जय। ओम गाई गंगा तुलसा सालगराम, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गंगा तुलसा सालगराम, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। सबैमाथि भगवान नारायणको कृपा होस्। यथायोग्य जति पटक सुन्न सकिन्छ एकादशीको महात्म्यलाई आजका दिनभर यथायोग्य श्रवण गर्नुहोला भन्दै जय जय श्री राधे।